सुभाष नेमाल एउटा ट्रेडमार्क बन्यो उहाँ एउटा सिम्बल पनि प्रतीक देशमा परिवर्तनको आन्दोलनमा उला देऊ न यो उहाँको भूमिका अहम रहे ग्यालेक्सी लोकतान्त्रिक आन्दोलनको कुरा गर्नुस् गणतान्त्रिक आन्दोलनको कुरा गर्नुहोस् ती आन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्ने कुरा गर्नुहोस् संविधान निर्माण कामको कुरा गर्नुहोस् र त्यसपछि सदनको सञ्चालन गर्ने कुरा गर्नुहोस् सदन सञ्चालनमा पनि उहाँले जुन कुशलता देखाउनु भएको थियो संविधान निर्माणको बेलामा संविधान सभाको व्यवस्थापन गर्ने र सञ्चालन गर्ने कुरामा जुन उहाँले खुबी प्रदर्शन गर्नुभएको थियो त्यो कमै व्यक्तिमा त्यस्तो हुन्छ उहाँ मिलनसार पनि हुनुहुन्थ्यो सबैलाई मिलाउन सक्ने खुबी पनि उहाँमा थियो उहाँमा शालीनता थियो धैर्यता थियो सहिष्णुताको भावना थियो यस अर्थमा उहाँले आफ्नो निम्ति होइन यो देशको निम्ति केही गरौँ राष्ट्रको निम्ति केही गरौँ परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ बनाउने उहाँको सोच जुन थियो त्यसको आवश्यकता त अहिले झन् ज्यादा टड्कारो रहेको र हामीले उहाँलाई श्रद्धाञ्जलि गरेका छौँ र परिवारजन र एमाले पार्टीलाई गहिरो सम्झना व्यक्त गरेका छौँ जस्तो आजको दिनमा कम्युनिस्ट आन्दोलनलाई एक गर्नुपर्छ भन्ने एउटा अभियान तपाईँहरूले चालिरहनु भएको छ र उहाँ त्यही एउटा अभियानको अभियन्ताका रूपमा समेत हुनुहुन्थ्यो कुनै समय त्यो अभियानलाई मूर्त रूप दिनका लागि उहाँको भूमिका कस्तो देख्नुहुन्छ र आजको दिनमा उहाँको अभाव कति खड्किन्छ भन्ने लाग्छ निकै आशावादी मान्छे निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छेको रूपमा हामी छौँ र उहाँले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने जो सोच राख्नुहुन्थ्यो हामी सबै त्यसको पक्षपात हो र आजको नेपालको एउटा पछिल्लो राजनीतिमा त्यो निकै आवश्यक छ भन्ने हाम्रो अनुभूति छ र त्यो उहाँको चाहिँ जो विचार हो त्यसलाई हामी सबैले चाहिँ अनुसरण गर्नुपर्छ र आत्मसात गर्नुपर्छ अर्को एउटा प्रश्न चाहिँ जस्तो अक्सर जो सत्तामा पुगे वा कुनै खालको लाभको पदमा पुगे उनीहरू कुनै न कुनै तरिकाको विवादमा बुझे तर सुभाष चन्द्र नेमाङमा त्यस्तो खालको कुनै विवाद देखिएन हामीले थाहा नपाएको कि साँच्चै त्यस्तै हो उहाँ होइन अहिले हामीले सबैले बुझेको तपाईँले भन्नुभए जस्तै निकै निष्कलङ्क एउटा व्यक्तित्वको रूपमा नै उहाँ स्थापित हुनुहुन्छ उहाँसँग मेरो निकै पटक छलफल भएको छ खास गरी नेपालको राजनीतिलाई चाहिँ एउटा सकारात्मक दिशा दिने कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने वामपन्थीहरूलाई एकीकृत गर्ने र देशमा चाहिँ एउटा समृद्धि ल्याउने उहाँको जो सोचाइ हामी देख्यौँ हामीसँग लामो छलफल पनि भएको थियो त्यो विचारलाई हामी सबैले आत्मसात गर्ने सुभाष नेमाङजीको भूमिकाको बारेमा मूलत दुईवटा कुरा एउटा उहाँले पार्टीमा संलग्न भएर जहिले रुचि लाग्नुभयो मैले थाहा पाएको 2028 सालमा अनेरा सोभियुको तर्फबाट सोभियुको सभापति भएर इलाम क्याम्पसमा उहाँले भूमिका खेल्नुभयो त्यसपछि मृत्यु पर्यन्त उहाँ अविचलित ढङ्गले यो धारमा यो आन्दोलनमा लागिरहनुभयो कहिले विचलित हुनु भएन प्रतिकूलताहरू आए अनुकूलता मात्रै होइन प्रतिकूलताहरू आए चुनौतीहरू आए अप्ठ्याराहरू आए अनेक खालका अब्जसहरू पनि आए तर ती सबै हुँदाहुँदै पनि उहाँ त्यसबाट विचलित हुनु भएन तपाईँको चाहिँ सहकार्य कहिलेदेखि छ बताउँदैछु त्यसपछि एउटा यो दोस्रो कुरा उहाँले नेपाली जनताका निर्वाचित प्रतिनिधिहरू मार्फत संविधान सभा जुन हुनुहुन्थ्यो संविधान सभाबाट संविधान बनाउने कुरामा आज सुभाष नेमाङजी नभएर होइन साँचो कुरा के हो भने यदि सुभाष नेमाङजी त्यस बेला हुनुहुन्न थियो भने संविधान सभाको अध्यक्षको रूपमा हुनुहुन्न थियो भने संविधान जारी गर्न कठिन हुन्थ्यो र त्यो चुनौतीको सामना गर्नुभयो उहाँले देशभित्रका बाहिरका अनेक खालका चुनौतीहरू थिए ती चुनौतीको सामना गरेर संविधान जारी गर्ने कुरामा ऐतिहासिक भूमिका खेल्नुभयो त्यस हिसाबले म सम्झन्छु जहाँसम्म मेरो सहकारीहरूको कुरा छ मेरो मैले जहिलेदेखि उहाँलाई अत्यन्त नजिकबाट चाहिँ मैले पाँचौँ राष्ट्रिय महाधिवेशन यो 2049 सालको पाँचौँ राष्ट्रिय महाधिवेशनमा उहाँ त्यस बेलादेखि उहाँ प्रतिनिधि बनेर आउनुभएको थियो त्यो पाँचौँ राष्ट्रिय महाधिवेशनले त्यो निर्वाचित गरेको न्यायिक समिति त्यो न्यायिक समितिमा रहेर उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यसपछिदेखि पार्टी केन्द्रीय कमिटीको सदस्य विस्तारी पोलिट ब्युरोको सदस्य स्थायी कमिटीको सदस्य हुनुभयो अहिले उहाँ मैले सुभाष नेमाङजीसित सहकार्य गर्दा के पाएँ भने आज अनुपस्थितिमा कुनै बनावटी कुरा गरे होइन साँचो कुरा के हो भन्दाखेरि सुभाष नेमाङजी अत्यन्त मृदुभाषी मिलनसार सन्तुलनकारी जहाँ समस्याहरू
पहिरो पहिरो लाग्या हुन्छन् त्यस्तो बेलामा पनि समस्यालाई परिगल्नको लागि समस्यालाई बल्झाउने होइन सुल्झाउने हिसाबले प्रस्तुत दिने बरु थोरै बोल्ने मिठो बोल्ने मान्छेलाई कहीँ कतै पेच नपर्ने हिसाबले बोल्ने हामी पार्टीमै लागेका कतिपय मान्छेहरू पनि पेच परे परोस् भनेर बोल्छौँ तर उहाँमा त्यो कुरा हुँदैन त्यो वास्तवमा हामी सबैले सिक्नुपर्ने एमालेको लागि मात्र भन्नुपर्दाखेरि राष्ट्रिय राजनीति र एमाले र सुभाष नेमाललाई जोडेर हजुरले थोरै मैले अघि बताएँ राष्ट्रिय राजनीतिमा सबैभन्दा पहिलो मुलुकमा सञ्चालित भएको लोकतान्त्रिक आन्दोलन हो त्यो लोकतान्त्रिक आन्दोलनमा उहाँको एउटा अविचलित योगदान रह्यो कहिले पनि विचलित हुनु भएन उहाँ गिरफ्तारीको कुरामा होस् उहाँ गिरफ्तार भएको भनेको 2033 सालदेखि नै गिरफ्तार हुनु त्यही त क्षति त भइ नि भइ नै थियो अब उपाध्यक्ष हाम्रो सम्मानित व्यक्ति उपाध्यक्ष हुनुहुन्थ्यो क्षति त हाम्रो अतुलनीय नै हो त्यो क्षति तर अब क्षति भइसकेपछि क्षति हो भनेर बसेर मात्र त हुँदैन हामी कायम रहेका जीवित रहेकाहरूले त्यो उहाँमा रहेका असल कुराहरूबाट पार्टीलाई फेरि अगाडि बढाउने प्रयत्न गर्नुपर्छ त्यो भनेको के हो भने उहाँको सन्तुलनकारी भूमिका उहाँको जुन एउटा मृदुभाषी सबैलाई मिलाएर लिएर जाने जुन क्षमता थियो त्यो चरित्र थियो त्यो विशेषता थियो त्यो कुरा एमालेका सबैले सिक्नुपर्छ उहाँको लागि राजनीतिक पृष्ठभूमि उहाँको हेर्नु पर्दाखेरि कोके काल होइन हाम्रो 32 सालमा कोके गठन भयो कोके काल 33 सालमा उहाँले पार्टीको सदस्यता लिनुभयो त्यसपछिदेखि विद्यार्थी आन्दोलन होइन अनि पार्टीको त्यसमा बसेर निरन्तर लगातार काम गर्नुभयो कुनै अप्ठ्यारो जाने अब अनेकौँ समस्या आइपऱ्यो अनेकौँ जाने अप्ठ्यारो आइपऱ्यो त्यो सबै कुरालाई चाहिँ उहाँले अत्यन्तै सहजतापूर्वक होइन एउटा जुझारु भावना भएको होइन सकारात्मक चिन्तन भएको व्यक्तित्व भएको हुनाले पनि अब जेल नेल पनि त खानुभयो त्यो सबै कुराहरूलाई व्यवहारलाई चाहिँ गणतन्त्रसम्म ल्याउनको लागि उहाँले चाहिँ महत्त्वपूर्ण राजनीतिक भूमिका चाहिँ आन्दोलनमा भूमिका खेल्नु भएको छ र अहिले अब मलाई लाग्छ सबैले सम्झना गर्ने कुराहरू भएको छ भन्छु म होइन मुख्य कुरा त संविधान निर्माण दोस्रो संविधानै चाहिँ अब बन्छ कि बन्दैन हामी पारित गर्न सक्छौँ कि सक्दैनौँ अब नेपालको संविधान होइन राष्ट्रको संविधान भन्ने कुराहरू आइरहेको थियो नि धेरै विभिन्न कोणबाट समस्या आइरहेको बेलामा उहाँले सबै राजनीतिक दलहरूसँग एउटा एमालेको नेता भएर होइन सबै राजनीतिक दलहरूसँग अत्यन्तै चाहिँ सहजतापूर्वक आफू आउने समस्यासँग पनि सचेत र सतर्क भएर मैले संविधान निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यसको भएर यति बेला किन म ठुलो नोक्सान देख्छु भन्दाखेरि उहाँको निधनले अहिले यो संविधानलाई कार्यान्वयन गर्ने बेला होइन संविधान प्रतिनिधिसभा मार्फत संविधानलाई कार्यान्वयन गर्नुपर्ने धेरै कानुनहरू निर्माण गर्न बाँकी छ अनि प्रदेशहरूलाई व्यवस्थापन गर्न अझै चाहिँ नयाँ पहिलोचोटि नै प्रयास गर्दैछौँ यसलाई व्यवस्थापन गर्ने सवालमा उहाँहरूको महत्त्वपूर्ण सुझाव भूमिकाहरू आवश्यकता थियो होइन र मुख्य कुरा त संविधानलाई कार्यान्वयन गर्ने र समृद्धि नेपाल बनाउने सवालमा सुशासनयुक्त नेपाल बनाउने सवालमा चाहिँ उहाँको धेरै महत्त्वपूर्ण भूमिका रहँदै आएको र फेरि पनि हुनु पर्थ्यो तर यो अभाव चाहिँ अहिले धेरै चाहिँ खड्केको चाहिँ महसुस भएको छ मलाई यसमा के अहिले यो आम पब्लिकले को चासोको विषय पनि हो सुशील कोइराला पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्यु पनि यसै गरी अप्रत्याशित भएको थियो देहावसान पनि उहाँको देहावसान पनि अप्रत्याशित रूपमा भयो हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको निधन पनि यसै गरी भएको थियो यी निधनहरूको कनेक्सन हुनसक्छ पब्लिकले अहिले त्यसरी पनि चासो राखेको छ मलाई त्यस्तो त लाग्दैन तर हाम्रो कस्तो भन्दाखेरि नि अलिकति अहिले मलाई चाहिँ लागिराखेको हामीले आफ्नो स्वास्थ्यलाई भन्दा पनि प्राथमिकता चाहिँ नि हामी राजनीतिलाई दिन्छौँ सेवालाई दिन्छौँ आन्दोलनलाई दिन्छौँ होइन आफ्नो कामलाई प्राथमिकता दिन्छौँ त्यसले गर्दाखेरि शरीरभित्र अनेकौँ खटिरहँदाखेरि लागिरहँदाखेरि अब दुःख कष्टको कुरा त परै जाओस् होइन गरिरहँदाखेरि शरीरभित्र आएको अनेकौँ रोगहरू अनेकौँ समस्याहरूमा हामीलाई चिन्ता लाग्दैन कष्ट हुँदैन
जब जटिल स्थिति आउँछ नि तब हामी अस्पताल जान्छौ डाक्टर कहाँ जान्छौ यसले गर्दा खेरि पनि यो अचानक अचानक अहिले त विविध रोगहरू आएको छ नि त सुगर प्रेसर देखि लिएर विभिन्न रोगहरू यसले पनि चाहिँ अब हाम्रो जीवनै चाहिँ अव्यवस्थापन छ नि त व्यवस्थित छैन त्यसले गर्दाखेरि पनि अब यो जति पनि मृत्यु छ नि यो खालको चाहिँ नि समस्याले पनि हो भन्ने पन्थान गर्छु अर्को भनेको राजनीतिक आफै पनि टेन्सन हुन्छ होइन द्वन्द छ टेन्सन छ अन्तर्विरोध छ यसले गर्दाखेरि पनि चाहिँ अलिकति चाहिँ जीवनलाई अस्त व्यस्त पार्ने अप्ठ्यारो पार्ने राजनीतिक व्यक्तित्वहरूलाई त्यसले गर्ने गरेका छ त्यसो भएकोले स्वास्थ्यलाई ख्याल गर्दै मेरो एकदमै सुझाव है यो दुई तिनवटा घटनाहरू अघि तपाईँले भन्नुभयो नि त सुशील कोइरालाले जे लगाए सबैको घटनाक्रम हेर्दाखेरि चाहिँ हामीले आफ्नोलाई पनि ख्याल गर्दै स्वास्थ्यलाई पनि ख्याल गर्दै राजनीतिक क्षेत्रमा चाहिँ राम्रोसँग हामीले सशक्त सक्रियताको भूमिका खेल्नुपर्छ पार्टीको अघि मिटिङ बसेर त्यो डिसिजन के भयो अब तिनवटा हामीले निर्णय गरेका छौँ प्रेस विज्ञप्ति पनि जारी गरिसकेका छौँ उहाँको जीवनीसँग सम्बन्धित भएर पहिलो कुरा त हामीले सबै तहमा चाहिँ शोक पुष्टिका राख्नु तिन दिनसम्म शोक पुष्टिका राख्नु होइन र सुवास निमङ जुन क्षेत्रबाट जित्नु भएको छ त्यहाँ इलाका त्यो क्षेत्रसम्म पनि शोक पुष्टिका राख्ने भन्ने कुराहरू गरेका छौँ अर्को भनेको तिन दिन चाहिँ कुनै पनि गतिविधिहरू नगर्ने अनि झन्डाहरू झुकाउने यो खालको तिनवटा महत्त्वपूर्ण निर्णय गरेका छौँ किन उहाँ एउटा असल इमान्दार होइन र सबैको आँखामा नबिझ्ने एउटा राजनीतिक व्यक्तित्वको रूपबाट मैले लिन चाहन्छु।